नमस्ते साथीहरू, तपाईले हेर्दै हुनुहुन्छ नेपाली टेक जन युट्युब च्यानल। आजको यो भिडियोमा म तपाईहरूलाई स्टेप बाइ स्टेप नेपालमा पेटिएम एकाउन्ट बनाउनको बारेमा भन्छु। यदि तपाईहरू पनि नेपालमा हुनुहुन्छ र पेटिएम बनाउन चाहनुहुन्छ भने यो पुरा भिडियोलाई अन्तसम्म हेरिदिनु होला। आज म तपाईलाई कम्प्लिट प्रोसेस भन्छु कि हामी कसरी नेपालमा पेटिएम एकाउन्ट बनाउन सक्छौं। सो यो पुरा भिडियोलाई अन्तसम्म हेरिदिनु होला। सबभन्दा पहिला तपाई आफ्नो प्ले स्टोरलाई ओपन गर्नु। प्ले स्टोर ओपन गरिसकेपछि यहाँ सर्च गर्नु होला पेटिएम लेखेर। पेटिएम लेखिसकेपछि अब तपाईलाई यो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्छ। डाउनलोड गरिसकेपछि अब यसलाई ओपन गर्नु। ओपन गरिसकेपछि अब तपाईलाई एउटा इन्डियन नम्बर चाहियो। यदि तपाईको कोही पनि रिलेटिभ इन्डियामा बस्छ, जस्तो कि तपाईको कोही दाइ भाइ दिदी या कोही पनि इन्डियामा बस्छ भने तपाईसँग अब तपाईले के गर्नुपर्छ कि तपाईलाई जुन पनि तपाईको रिलेटिभ इन्डियामा बस्छ त्योसँग इन्डियन नम्बर लिनुपर्छ। इन्डियन नम्बर लिइसकेपछि तपाईलाई पेटिएममा यहाँ हाल्नुपर्छ। हालिसकेपछि त्यसकोमा 6 डिजिटको पिन कोड जान्छ। त्यो कोड हालेर तपाईको पेटिएम एकाउन्ट रेडी हुन्छ। रेडी भइसकेपछि अब तपाईलाई नेम सोध्छ। तपाईहरु सिम्पली जसको सिम हो त्यसको नेम हाल्नु होला र नेम हालिसकेपछि तपाईको पेटिएम एकाउन्ट बनिहाल्छ। अब त्यसपछि तपाईलाई एउटा केवाइसी गर्नुपर्छ। केवाइसी गर्नको लागि सिम्पली यहाँ थर्ड डटमा क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईको जुन नेम हुन्छ त्यो यहाँ माथिमा आउँछ, त्यसमा क्लिक गर्नु। क्लिक गरिसकेपछि अलि तपाई तलमा यहाँ हेर्नु, यहाँ एउटा अपग्रेड एकाउन्ट भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईलाई त्यहाँ 4 वटा अप्सन आउँछ, आधार कार्ड, ड्राइभिङ लाइसेन्स र 2 वटा अरु पनि आउँछ। तपाईलाई सिम्पली ड्राइभिङ लाइसेन्समा क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि तपाईलाई के गर्नुपर्छ कि ड्राइभिङ लाइसेन्समा कसैको पनि नेम दिइहाल्नु र नम्बरमा के गर्नु कि कुनै पनि सोचेर 6 डिजिटको नम्बर त्यहाँ दिइहाल्नु अनि क्लिक गर्नु, किनकि त्यो नम्बर दिएर तपाईहरुको पेटिएम मिनी केवाइसी भइहाल्छ। तपाईहरुसँग आधार कार्ड छैन तर यदि तपाईहरु ड्राइभिङ लाइसेन्समा 6 डिजिटको पिन र नाम दिनुहुन्छ कसैको भने तपाईको पेटिएम को मिनी केवाइसी रेडी भइहाल्छ। रेडी भइसकेपछि फेरि तपाईहरु आफ्नो नेममा क्लिक गर्नु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ योर वालेट लिमिट इज 10,000 पर मन्थ। यदि तपाईलाई यस्तो अप्सन आउँछ भने तपाईको एकाउन्ट मिनी केवाइसी भइसक्यो। अब तपाईहरु मन्थलीमा 10,000 सम्म अरु रिसिभ गर्न सक्नुहुन्छ आफ्नो पेटिएममा। त्यसको बाद अब तपाईलाई के गर्नुपर्छ कि पेटिएममा हामी कसरी फुल्ली केवाइसी गर्ने। त्यसको लागि तपाईले फेरि थर्ड डटमा क्लिक गरेर यहाँ रकी दीपक जस्तो तपाईको जुन नेम हुन्छ त्योमा क्लिक गर्नु अनि अपग्रेड एकाउन्ट एन्ड अनलक बेनिफिटमा क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ अनलक अल बेनिफिट, यसमा क्लिक गर्नु। अब तपाईलाई के गर्नुपर्छ, यहाँ आउँछ एउटा अप्सन आधार भेरिफिकेसन एट योर डोर स्टप। अब तपाईको जुन रिलेटिभ इन्डियामा बस्छ त्यसलाई कल गरेर भन्नु कि यहाँ यो तपाईको जुन पेटिएम हो त्यो एकाउन्टको आइडी र पासवर्ड उहाँलाई दिनु होला र यहाँ क्लिक गरिसकेपछि अब के हुन्छ कि यहाँ नेम सोध्छ अनि हाउस बिल्डिङ नम्बर, पिन कोड, सिटी, स्टेट अनि कन्ट्याक्ट नम्बर। यति कुरा फिलअप गरिसकेपछि तपाईको जुन रिलेटिभ इन्डियामा बस्नुहुन्छ त्यसको निर एउटा मान्छे गएर पेटिएमलाई फुल्ली केवाइसी गरिदिन्छ। सो फुल्ली केवाइसी गरिसकेपछि तपाईहरुको पनि पेटिएम फुल्ली केवाइसी भइहाल्छ। यति गरिसकेपछि तपाईहरु आफ्नो पेटिएमबाट अरूलाई सेन्ड गर्न सक्नुहुन्छ र अरूलाई सेन्ड गर्न सक्नुहुन्छ र रिसिभ पनि गर्न सक्नुहुन्छ अरूबाट। अब म तपाईलाई हेराउँदै छु कि मेरो यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ मेरो पेटिएममा अहिले 27 INR छ। यो पेटिएमबाट तपाईहरु थुप्रै कामहरु गर्न सक्नुहुन्छ, जस्तो कि तपाईहरु पबजी फ्री फायर गेम खेल्नुहुन्छ भने तपाईहरु पेटिएमबाट टपअप गर्न सक्नुहुन्छ। पेटिएमबाट हामीहरु धेरै टाइपको कामहरु गर्न सक्छौं, त्यो तपाईहरुलाई थाहा नै होला। यहाँबाट तपाईहरु जस्तो गुगल प्ले को गिफ्ट कार्डहरु किन्न सक्नुहुन्छ। तपाईहरु अहिले हेर्न सक्नुहुन्छ गुगल प्ले। अब तपाईहरु यहाँबाट गिफ्ट कार्ड पनि किन्न सक्नुहुन्छ र यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ म पनि किनेर राखेको छु।
यस्तै गरेर तपाईहरू पेटीएम एकाउन्ट बनाउन सक्नुहुन्छ। अब यदि तपाईलाई पेटीएम एकाउन्टमा मनी चाहियो भने तपाईहरू दुई तरिकाबाट मनी एड गर्न सक्नुहुन्छ। पहिलो तरिका हो, यदि तपाईको कोही इन्डियामा छ भने पेटीएम टु पेटीएममा तपाईहरू सेन्ड गर्न सक्नुहुन्छ। अर्को तरिका हो, तपाईहरू तलमा कमेन्ट गर्नु, जसलाई पेटीएम ब्यालेन्स चाहियो तपाईहरू तलमा कमेन्ट गर्नुहोला, म तपाईको पेटीएममा ब्यालेन्स टपअप गरिदिन्छु। सो यस्तो तरिकाबाट तपाईहरू नेपालमा पनि पेटीएम एकाउन्ट बनाएर युज गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई कुनै पनि प्रब्लम छ, जस्तो कि धेरैजनालाई नम्बर छैन भने त्यो नम्बर पनि म प्रोभाइड गराउँछु। त्यसको लागि सिम्पली तलमा कमेन्ट गरिदिनु कि मलाई नम्बर चाहियो, म तपाईहरूको लागि एउटा नम्बर जसलाई चाहियो कमेन्ट गर्नु, म नम्बर प्रोभाइड गराइदिन्छु। सो यस्तो तरिकाबाट तपाईहरू नेपालमा पनि पेटीएम एकाउन्ट चलाउन सक्नुहुन्छ र धेरै कामहरू तपाईहरू पेटीएमबाट गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला, किनकि म सधैँ नै यस्तै तरिकाको भिडियो आफ्नो च्यानलमा लिएर आउँछु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।